त्यही हो, अब अर्जुन दाईको चाहिँ नयाँ कुल कफेर छ, हाम्रो भगवान् भनिदिउँ। अहिलेको लागि चाहिँ नगरकोटको लागि केटीहरू चाहिँ कसरी बस्छ भने म देखाउँदै ठाडो मारेर हुन्छ अरू चाहिँ यहाँ चेकिङ परेको थियो, अब त्यसको चाहिँ बिबी किलो थिएन रहेछ। लुक्का छुपी बहुत केमा वेटिङ छैन अहिले हनिसिंहको कलाकार कलाइसार सोगा जाँदैछ। अब चारैतर्फै कोराई कोराई टाइपको मौसम भइसक्यो, क्यान्सी पुरै धुम्म। यत्तिकै बस भन्नु, एक किक हान्नु जानु हो त्यसो हान्नु, एक किक हान्नु त, एक किक एक किक हो क्यान्सी अगाडि छ स्तुपा चाहिँ। हाम्रो त अनि सिधै नि 100 रुपियाँ एउटा, अब पैसा कमाएर बियर खानु पर्छ अलि हेरौँ त। हेलो नमस्ते, सुशोर श्रेष्ठ मेरा धेरै पछि, धेरैभन्दा धेरै पछि म हजुरहरूसँग फेरि ब्याक भइसकेको छु, लगभग त्यस्तै 2 हप्ता पछि होइन। त्यही हो, हाम्रो अर्जुन दाईको चाहिँ नयाँ कुछ कफेर छ, हाम्रो भगवान् भनिदिउँ। सो हाम्रो लास्ट टाइम चाहिँ हाम्रो बुलेट थियो नि त दाईको, सो अहिले चाहिँ के छ भन्दा सो गाइज यू क्यान लुक इट, भर्खर दाईहरू पनि सब आउनु भएछ अनि हाम्रो यहाँ छिनीबारी बच्छ आजकै सबजना आएछ, म दाई मात्रै होला नि दाई, वेलकम टु माई ब्लग। सो हाम्रो नयाँ बुलेटै सब केटाहरू सब धनी रिच किड्सहरू छ, अब यहाँबाट चाहिँ आज हामी नगरकोट जाने भन्ने प्लान भएको छ। सो टक्कल आएर यहाँदेखि चाहिँ नगरकोट जाउँ, हल्का इन्डो गर्ने टाइम पनि भएन क्या, किनभने भर्खर म कलेजबाट आएको थिएँ, त्यो उतैबाट स्टार्ट गर्नुपर्ने, अब यहाँबाट गरिहाल्यो। सो आज चाहिँ रमाइलो पार्न जानुपर्छ, त्यसको हाइट त्यो अलि हाइटै छ क्या। अहिलेको लागि चाहिँ नगरकोटको लागि यस्तो फिलिङ्स हेर्दा चाहिँ पानी पनि पर्दो जस्तो लागिरहेको छ, वातावरण सब मलाई भन्न लागिरहेको छ, किन भन्दा टाइम थिएन सरी रेस रोकिरहेको छ, दिनको जति टाइम भइरहेको छ। अब अहिले चाहिँ हाम्रो कलेज बिदा भइरहेको छ, लाइक तपाईँको त्यस्तै 22 गतेसम्म छ, किन 22 गतेदेखि चाहिँ हाम्रो बोर्ड छ है, थर्ड सेमिस्टरको फाइनल बोर्ड छ। सो के हुने हो, अति नै डलाइन लागिरहेको छ। गाइस यो बाइकमा चाहिँ केटाहरू कसरी बस्छ आई डोन्ट नो, बट केटीहरू चाहिँ कसरी बस्छ भने म देखाउँदै त पनि यस्तो ठाडो मारेर हुन्छ होइन, केटा हातमा डजु यस्तो होइन, केटीहरूको छुट्टै हुन्छ क्या बसी यो भाइ, रति बल हो यो भाइ चाहिँ। सो यहाँ स्ट्रगल आएर हाम्रो एउटा राइडर चाहिँ गाइड दिनु भइरह होला होइन, भर्खर चाहिँ यहाँ चेकिङ परेको थियो, अब त्यसको चाहिँ बिबी किलो थिएन रहेछ, सो मोडेर अब यता आएर आउँदैछ, बल्ल आयो त्यो, बल्ल पुरै राउन्ड हानेर बल्ल आयो। कस्तो भयो बाबु यात्रा? अनि चाहिँ मैले राम्रोसँग देखाउनु भएको थिएन, यही हो हाम्रो दाईको नयाँ बाइक चाहिँ, यु क्यान सी है। आजभोलि दिनकै 2-3 दिन भयो पानी परेको परेछ, अनि दिन कालो लाइक कस्तो तपाईँ भन्दा अति नै अल्छी लाग्दो क्या, त्यस्तो भइरहेको छ, तर आज निस्किहाल्यो, रमाइलो हुन्छ, हेरौँ न के के हुन्छ, त्यो त हजुरलाई देखाउँछु, त्यसपछि के के हुन्छ मलाई पनि थाहा हुँदैन, तपाईँलाई पनि थाहा हुँदैन, सो दुईजना एक्साइटेड छौँ होला हामीलाई होइन। हाम्रोका चिन्ता एउटा त्यहाँ सिडी हामी चाहिँ यहाँबाट बाहिर निस्किसकेको छौँ, हामी टकलाएर गाउँ गाउँ ठाउँमा घुमिसक्यौँ होइन, सो अति नै मजा आइरहेको छ, फर्स्ट टाइम भिफोमा राइड यसो पिलिन म चाहिँ पछाडि बस्छ, अति नै रमाइलो भइरहेछ, तिनीहरू भिडियो खिच्यौँ बस्नु रमाइलो भइरहेको छ, होस् अति नै बबाल होइन, सो टकलाएर खिच्यौँ त्यसपछि भेटौँलाई। सो गाइस सकलाएर अहिले चाहिँ हामी यहाँ बिचो बाटोमा आइसक्यौँ, हामी यहाँदेखि चाहिँ लगभग त्यस्तै 7-8 किलोमिटर होला, अनि छेउमा साथी धेरै बसी कस्तो रमाइलो भइरहेछ नि, एकदम खतरा भइरहेछ, एउटा ऊ यहाँ एउटा कस्तो पेट देखाएर हजुर लुक्का छुपी बहुत जे होस् यहाँ चाहिँ अति नै पिस टाइपको टक्क लगाएर अति नै माइन्ड पनि सेड हुने टाइपको खालको छ, जे होस् अब चाहिँ बल्ल बल्ल घाम लाग्छ कि लाग्छ कि भइरहेको छ, उता मैले देखिरहेको छु हल्का फुल्का घाम, ब्लगमा चाहिँ त्यस्तो देखाएको छैन होला, यो चाहिँ साइड
يا مايا لاي جس اوا كومباك چھ بوال ہا جس سارا رفتار لائی چھ چوٹ پرنے والا چھ ہنی سن تہ خطرہ ہنی م تہ بوال فین ہا تسو تہ سب پہلا تہ سب پارٹی دی کلب وی سب م تہ سیکھی دو جا گنی نی جے گنی ہمی تہ اسے کی دی سنے ہور کے اندا وان بوتل ڈاؤن پیلو میرے ساتھ میں سو گائز یاد ہے اب چارو طرف بھی کھرائی کھرا ہے ٹائپ کو موسم بھئی چھ یو کین سی پرے دھمما घाम पनि लागेको छैन तपाईँको पानी पनि परेको छैन लाइक तपाईँको भर्खर कुहिरो चस चस गइरहेको छ त्यही माथि यता भ्यू हेर्नु न भर्खर खुलिरहेको छ क्या आकाश यहाँतिरको चाहिँ एन्ड भ्युटर चाहिँ यता हो हामी नजाने भइसक्यो त्यहाँ चाहिँ खै सस्पेन्सन ब्रिजमा जाने भन्दैछ यताउति अनि हाम्रो छेउ साथी यता छ मस्त लन्डन केटाहरूको भिडियो मक्ख भइसक्यो केटाहरू आज यसलाई त हान्नु के दाइ एक त्यो एकलाई धान झारिदिनु पऱ्यो यसलाई फोटो भिडियो दहीले यसलाई त है यतिकै बस हान्नु एक किक हान्नु जानु हो त्यसरी हान्नु एक किक हान्नु त एक किक यहाँ हल्का फोटो फोटो र हाम्रो त्यो भिडियो मात्रै खिच्न गएको अनि हजुरलाई मेरो अरू टिकटक भिडियोहरू यदि इन्स्टाग्राममा रिल्सहरू हेर्नु मन छ भने चाहिँ इन्स्टाग्रामको लागि चाहिँ यता छ टिकटकको लागि चाहिँ यता यु क्यान गो एन्ड लुक द्याट माई रिल्स होइन अति नै राम्रो राम्रो छ मिहिनेत गरेर बनाएर आउँछ जे होस् हेरिदिनु फलो गरिदिनु त्यही हो सकलर अब यहाँदेखि हामी निस्किनु लागेको छौँ जाउँ यहाँदेखि अब हामी कुन बाटो हुँदै जाने हो सोधौँ न पहिला कहाँ हो के हो बाटो थाहा छैन सो त्यही हो बाटो सोध्नुपर्छ तपाईँलाई सोधेर जानुपर्छ हामी यहाँदेखि निस्क्यौँ सो क्या सकलर बाटो पनि सोच्यौँ हामीले यो ठ्याक्कै हाम्रो यो पुलिस स्पोट छ त यो हो यहाँदेखि सिधै यता जानुपर्ने हुन्छ सो केटाहरू बवाल बाह्रमा जानुपर्छ रिटेक रिटेक हान अरे राम्रो जानुपर्छ भने सबलाई मोटिभेसन दिइरहेको छ राम्रो हो राम्रो हो तपाईँ गाइस अहिले हामी चौबन्दी पुल जानुभन्दा अगाडि एउटा बाटो ठ्याक्यो एउटा अर्को डेस्टिनेसन पनि छ त्यो भनेर चाहिँ अब यस्तो भएको छ यहाँ शान्ति डाँडा पनि भन्छ यहाँको चाहिँ ओए केटाहरू सो यु क्यान सी अगाडि छ यस्तो भए चाहिँ लास्ट छ हाम्रो केटाहरूसँग कस्तो नौलो लाग्यो क्या यो ठाउँमाथिबाट आउँदा पहिला चाहिँ हामी यता तलबाटै गएको थियो हो कि कहाँ कहाँबाट कहाँ पुगेको थियो क्या अहिले त बाटोको छेउमै छ क्या सत्य दाम रहेछ अगाडि माथि हेर्न हाम्रो केटाहरू अति नै मिस गरेर चाहिँ हाम्रो आङ छिरिङ टसी तिमीसँगै अति मिस गरेर चाहिँ केटाहरू त्यो ठाउँमा आएपछि पहिलाको प्यास यहाँ खान्दा छ क्या पुरै हावाको लहरसँगै उडिरहन मन तिम्रो त्यो बासना मन मै चल्यो ए हावाको लहरसँगै उडिरहन मन पाउने तिम्रो त्यो बासना मन मै चल्यो ए फाइनली गाइस हामी माथि छन् त्यस्तो गर्मी आइसक्यो अहिले चाहिँ यहाँ पुरै यस्तो खोलिसकेको छ क्या पहिलाको थिएन क्या लाइक त्यस्तै तिन चार वर्ष अगाडि त्यस्तो केही थिएन अहिले चाहिँ यहाँ पुरै क्याबिसाबी पनि बनाइसकेको छ सो यो हाम्रो मेन यस्तो भए चाहिँ यस्तो भएको स्ट्याचु चाहिँ यही हो यहाँ अति पिस छ भनौँ न अनि केटाहरू के हो थकित थाहा त दामी छ नि है ठ्याक्कै अहिले कुहिरो सर आइरहेको छ बवाल दिइरहेको छ कि यहाँ सब एकछिन यहाँ बस्छौँ त्यसपछि एकछिनपछि हजुरलाई भेट्नुपर्छ यता एकैचोटि अब यहाँदेखि चाहिँ अब हाम्रो डेस्टिनेसन हाम्रो मेन डेस्टिनेसन अर्कै छ नि त सो त्यही भएर यहाँ धेरै हामी अड्किदिनौँ यहाँ त्यस्तै पाँच छ महिना मात्रै बस्यो अब यहाँदेखि जाउँ अर्को ठाउँमा भने हाम्रो लास्ट सस्पेन्सन ब्रिज छ सस्पेन्सन ब्रिज पनि हजुर घरको लागि अर्को नयाँ डेस्टिनेसन छ अहिले होइन सो त्यही हो चारवटा ठाउँमा मजाले घुम्न सक्नुहुन्छ न अर्को आउँदाखेरि अरूभन्दा त छँदै छ नि यहाँको सिनेरियो भ्यू अति नै चिल टाइपको छ आउनु होला हजुरहरू पनि सुकै छैन हामी चाहिँ यहाँ सस्पेन्सन ब्रिजमा चाहिँ आइसक्यो ठ्याक्कै बाटोमै रहेछ तपाईँहरूको यो ठ्याक्कै टर्निङको यतापट्टि
بورد مازال ده هسا هنا مازال يبين هسا هنا بول كلام بيجي سجاو كي كسر هسا هلا أتي بابا إكسبيرير بيجي هسا كنا ما هذي أكون نايم هني إذا زي أمشي هرا هسا سطح لا زولن بول جان بارد هسا إثار هسا أنا كورم غمني ثام وري ما تاول ده هسا ده يعني ورا موهن بوهاري واتر دام باي مالا هنا كتاول دام مالا تي ده ويو باي هنا تريكينغ كو باث كلاين رامسا سايكلينغ كو راي رامسا رايدينغ كو رام لاي رامسا أركو بيوتا أر بايو अनि हाम्रो अर्को वाटरफल पनि रहेछ यहाँ यता अब यही बढ जान पर्ने छ पिस्तुबा भयो एन्ड अर्को यही बजयोगिनी भन्ने मन्दिर छ सो धेरै राम्रो राम्रो ठाउँहरु छ नरगढ चाहिँ अति नै रोमान्टिक टाइपको हुन्छ नि यहाँ ठाउँहरु छ क्या रोमान्टिक छ क्या सो बुझ्नु भयो नि हजुरले आफ्नो साथीहरूसँग जिन्दगी नआउनु होला म त यहाँ फसिसकेँ साथीहरूसँग के गर्नु जाने पनि हुन्छ एन्ड झुलिङ्गे पुल चाहिँ उत्तो साइडमा उत्तो साइडतिर रहेछ सो टक्क जाउँ अति बाबा लगाइरहेछ है ठाउँ त मे रब दिखता हे आराम क्या करूँ ठाउँ ला भने मैले फेरि यो ठाउँ चाहिँ यस्तो डेभलप हुन्छ भने मैले कहिले सोचेको थिइनँ एन्ड भइदिइरहेको क्या एन्ड माथि हाम्रो घोडाको लागि पनि फेसिलिटिज रहेछ सो गाइज यु क्यान सी यहाँ छ हाम्रो झुलिङ्गे पुल 250 मिटरको लम्बाइको झार्दिन झार्दिन यसलाई डर मान्छे किन आउनु यिनै चाहिँ तर बिस्तार जानुहोस् ल बिचबार हिँड्नुभएछ कि हल्लिँदैन सो हाम्रो यो के कुन ठाउँ के जोडायो हामीलाई केही थाहा छैन हाम्रो जो भाइरल अब त्यही त हो नि काठमाडौँमा बसेँ अब सरी हाललाई यस्तो खोल्दा नि ठुलो लाग्छ नि त त्यही पनि बाबाले चठाउँछ होइन सो वाटरफल चाहिँ यतैतिर होला सायद बाबालाई चाहिँ ठाउँ हेर्नु तल आमामा हाम्रो त अनि सिधै नि 100 रुपियाँ होइन नि त्यहाँबाट अब पैसा कमाएर बियर खानु पर्छ अहिले हेरौँ त सो गाइसी टक्क लगाएर कि भिडियो कि के फोटो सो खिच्दै अनि त्यसो भेटौँ है त गाइस यो डाँडा चाहिँ यो डाँडा चाहिँ कुन डाँडा थियो दुइटै डाँडा थाहा भएन मलाई चाहिँ होइन तर यो डाँडाको लागि चाहिँ जोडिनको लागि चाहिँ एउटा वे हुन्छ नि मान्छेहरू सजिलो ट्रान्सपोर्टेसनको लागि यताउति भयो खोला रहेछ सो त्यही हो तिनीहरू अब भिडियो सिडियो फोटो खिचिदिरहेछ सो हामीले यसो खिच्दै अनि त्यसो भेट्नुपर्छ हजुर ल यता गाइस मेरो प्रीत बसो आज तिम्रो मेरो प्रीत बस्यो वन्दनामा जीवन पस्यो यो ब्रदर बवाल कुद्नु भइरहेछ आमामामा सही हो सही हो सो गाइस अब चाहिँ हामी यहाँदेखि फर्किन लागेको छौँ एन्ड अति नै मजा आउने ठाउँ रहेछ यहीँ तल मोहन पोखरी भनिन्छ हजुर आउनु सक्नुहुन्छ जस ठाउँ दामी छ है नुवाकोटमा एन्ड एकचोटि सर लास्ट यु एकचोटि यहाँ हेरिदिनु होला त बवाल बवाल माथि चाहिँ घोडाको व्यवस्थित पनि रहेछ टक्ला र हजुरलाई पुरै एकदम घुमाइदिन्छ होला घोडाले सो चार्ज दिन्छ होला म तिनीहरूको अनुसार कति थाहा छैन बड हजुर हजुरलाई राइडिङको एक्सपिरियन्स गर्नु मन छ भने चाहिँ अगला त्यहाँ छँदैछ सत्य बाबा चाहिँ अब यहाँदेखि फर्क्यौँ किन भन्दा धुम्म हुन रहेछ यु क्यान सी यस्तै त्यस्तै लगभग 3:30 हुनु लाइसक्यो अब यहाँदेखि फर्किनुपर्छ अति रमाइलो भयो आजको दिन धेरै ठाउँ घुमेँ जस्तो फिल भयो धेरै बसेँ धेरै टाइममा मजाले त्यहाँ नै फटाहरू हल्लाकोमा ओ जान्छ क्या यो डरायो नर्मा सबै सकलाएर यहाँ पनि आइसक्यो हामी एन्ड अहिले चाहिँ हामी छेवाङको होटेलमा छौँ होइन सो बिचमा चाहिँ पानी परेको थियो त्यही भएर भिडियो रेकर्ड गर्न पाएन सो सरी फर इट सो आज भिडियो चाहिँ यहीँसम्म जसो लागिरहेछ सो आजको लागि चाहिँ यति नै भनौँ एन्ड भिडियो कस्तो लाग्यो
प्लिज कमेन्ट डाउन होइन लेट मी नो के भइरहेछ के छैन होइन सब सजेसन म दिनु होला. सो आजकोलाई चाहिँ यति नै भन्न चाहन्छु. सो केटाहरूको यही बत्तुर छोडा देखेर भिडियोलाई यही गर्न चाहन्छु. यसो बोइस सर्टले फर्म मेरो प्लिज हेर ह्याङ भरे. That got it.